को एउटा साधारण समर्थक मात्र भन्दा पनि म यो ठुलो अन्तर्राष्ट्रिय सहयोगको बचाउ गर्ने स्वागत गर्ने व्यक्ति हुँ स्तर स्तरका मान्छेले स्तर स्तरको अर्थ लगाएर एमसिसी प्रोजेक्टको मूल्याङ्कन गरे पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन यो शताब्दीका चुनौतीहरू सामना गर्ने यो पचास करोड डलर झन्डै पचपन्न अर्ब आसपासको नेपाली धनराशि अनुदान ऋण होइन यो नेपाललाई तिर्नै नपर्ने गरी अमेरिकी सभ्यताले एउटा प्याकेजमा घोषणा गरेको थोक सहयोग कार्यक्रम हो यसलाई आफ्नो सौभाग्य सम्झेर हामीले स्वीकार गर्नुपर्छ आ, यो नेपालका स्थापित राजनीतिक दलहरू झन्डै झन्डै दुई तिहाई जनमतको अहिलेको नेकपाको सरकार र प्रतिस्पर्धी पार्टी प्रतिपक्षी नेपाली काङ्ग्रेस समेत दुवै यो प्रस्तावको समर्थनमा छन् नवनियुक्त सभामुखसँग यो एमसिसी प्रस्ताव पारित गर्ने दायित्व छ भनेर भर्खरै प्रधानमन्त्री ओलीले पनि सम्बोधन गरिसक्नु भएको छ त्यो एमसिसी शानदार सुविधाजनक बहुमतका साथ नेपाली जनताको सार्वभौम संसदबाट संसदबाट पारित हुँदैछ तर कतिपय विकास विरोधी तत्त्वहरू नेपाली गणतन्त्रले पाएको सहयोगमा चाहिँ आरिस गरिरहेका छन् र त्यसको विरोध गरिरहेका छन् जस्तो अब विरोधकै कुरा गरिरहँदाखेरि एमसिसी नेपालमा यदि लाग आइसकेपछि एमसिसी जुन सहयोग छ त्यो लिइसकेपछि भोलिको दिनमा अमेरिकाले नेपाललाई पनि हस्तक्षेप गर्न सक्छ होइन भोलिको दिनमा हामी पनि उनीहरूको अन्डरमा बस्नुपर्छ भन्ने जुन एउटा त्यो हिसाबले विरोध भइरहेको हो नि त त्यो त्यो कोडबाट आलोचना गरिएको छ तर एमसिसीका विरोधीहरू भनेका कुनै स्थापित राजनीतिक पार्टी छैनन् भुइँफुट्टाहरू फेसबुकैहरू युट्युबमा कराएका औकातिन मान्छेहरू मात्रै एमसिसीको विरोधमा छन् र केही शङ्कास्पद मान्छेहरू नेकपामा पनि छन् यहाँ भेडाका बथानमा पनि स्यालहरू सिकारी स्यालहरू बुवाँसाहरू पसेका हुन्छन् बिचबिचमा अब उनीहरूको उद्देश्य के हो भने एमसिसी पारित पनि गराउने त्यही न्युमा नेकपा फुटाउने पनि र काङ्ग्रेसतिर जनमत लाने चौन्न सालमा एमाले फुटाउने अगाडि महाकाली सन्धि पारित पनि गराइयो र त्यही न्युमा एमाले फुटाएर जनमत काङ्ग्रेसतिर लग्यो उदाउँदो एमाले छप्पन्न सालमा दुई तिहाई अथवा अत्याधिक बहुमतले जित्ने थियो मनमोहन अधिकारीको पार्टी मदन भण्डारीको रगत बगेको आन्दोलन तर महाकाली सन्धिको न्युमा एमाले फुटाइयो र काङ्ग्रेसतिर जनमत लगियो अब अहिले पनि कालापानीमा अथवा केही न्युमा एमाले फुटाउनु पर्ने तर कालापानी नै भन्दा महाकाली टु जस्तो भयो फेरि भारतीय नियम एमाले फुटाउँदा फेरि नाटक दोहोरियो भन्ने अर्थ र अहिले अमेरिका र सर्वसाधारणले नबुझ्ने अङ्ग्रेजी नामावली एमसिसी भनेपछि पक्कै केही मुलुकलाई हस्तक्षेपै भएको थियो होला भन्ने पार्नका लागि मात्रै एमालेमा हिजो मदन भण्डारीसँग मत बजाउने मदन भण्डारीको दर्शन सिद्धान्त जनताको बौद्धर्य जनवादलाई दक्ष प्रजापतिको टाउको भन्ने एमालेकै पूर्व अध्यक्ष झलनाथ खनाल छयालिस सालमा अन्तरिम सरकारका मन्त्री छँदा पिए बसेका भीम रावल यो एमसिसीको विरोधमा आएका छन् अर्को चाहिँ नि के अरे प्रचण्डको काख काखमा रहेका देव गुरुङ पनि एमसिसीको विरोधमा उत्रेका छन् र राजनीतिक बेरोजगारीलाई लुकाएर लीलामणि पोखरेल पनि एमसीको विरोधमा पोलिटिकल हाइटबाट आएका छन् यिनीहरू चाहिँ भोलि नेकपा फुटाउने बाहनाको रूपमा एमसिसी पारित पनि गराउने र हामीलाई त होइन भनेर नेकपा पनि फुटाउने र काङ्ग्रेसतिर आगामी चुनावमा चाहिँ जनमत पुर्याउने त्यो डिजाइन देखिन्छ र काङ्ग्रेसको लागि एमसिसी कस्तो भने उखुको लाँक्रो जस्तो भनेको छु मैले उखुको लाँक्रो के अरे त्यसले अर्कोलाई कुट्न पनि सकिन्छ र के अरे चुच्न पनि सकिन्छ उखुको लाँक्रो एमसिसीले काङ्ग्रेसले नेकपाको टाउको पनि फुटाउने भयो सँग त पार्टी नै फुटाउने तहसम्म त्यो जान्छ र पछि चाहिँ नि एमसिसीको बजेट आएर अब आउने सरकारमा त काङ्ग्रेस हुनसक्छ आलो पालो छपाबात वर्ष त्यसपछि त्यही चुस्ने त्यही बजेटले मुलुक चलाउने विकास गर्ने हामीले गऱ्यौँ भन्ने त्यसको लागि काङ्ग्रेस त केही वर्ष अघिदेखि नै अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुँदादेखि नै एमसिसीको प्रोसेस सुरु भएको र यो के अरे एक शिकार एक एक एकतिर दुई शिकार गर्न यो एमसिसीलाई काङ्ग्रेसले प्रयोग गरेको छ र यो पारित हुने ग्यारेन्टी छ यही न्युमा नेकपा फुटाउने षड्यन्त्र पनि जारी छ र यो एमसिसीको विरोध गर्नेहरूको चाहिँ मुख च्यात्नुपर्छ भनेर मैले भनेको छु मुख कान कानसम्म आउने गरी च्यात्नुपर्छ नेपालमा निसर्त विकास बजेट आउँदैछ त्यो साधारण शर्तहरू छन् हरेक निवेदनमा झुठा ठहरे कानुन बमोजिम सहुला बुझाउँला भनेर आदालती कागतमा लेखेकै हुन्छ तर कुनै झुटा ठहर्दैन कानुन बमोजिम त्यस्तो सहन बुझाउनु केही पर्दैन नेपालले ने बाहिरबाट जुन बजेट ल्याउँदा पनि विश्व ब्याङ्कको बजेट ल्याउँदा एडिपीको बजेट ल्याउँदा युएसएडको बजेट ल्याउँदा बेलायती डिएफआइडीको दी बजेट ल्याउँदा पनि केही केही शर्तहरू -के यस्तै यस्तै हुने गर्छन् तर अहिले चाहिँ यसलाई अत्याधिक महत्त्वका साथ संसदबाट पारित गर्नुको अर्थ भनेको बेलायती ए अमेरिकीहरूले पनि नेपालमा ठोस सहयोग गरिउ न त भनेर बढी प्रचार गर्ने र एउटा अर्थ मन्त्रालयको सहसचिवले नै सही गरेर त्यो बजेट ल्याउँदा हुने थियो तर त्यतिकै नि मेकमा भुटाउन नमिल्ने भएकोले संसदमै त्यसलाई त्यसलाई बहसको विषय बनाउने विवादको विषय बनाउने पारित गर्ने अनि त्यही नियम नेकपा फुटाउने त्यो डिजाइनमा चाहिँ नै एमसिसीलाई अत्याधिक प्रचार गरिएको छ भन्ने मेरो बुझाइ हो जस्तो अब यो विरोधको कुरा गरिरहँदाखेरि अब राजनीतिक दल फुटाउने यी कुराहरू आफ्नो ठाउँमा छ सा। सर्वसाधारणले पनि जतिले बुझेका छन् यसलाई त विरोधै गरिरहेका छन् भोलिको दिनमा त पक्कै हस्तक्षेप हुन्छ किन सहयोग गर्दैछ र अर्को कुरा जुन बजेटको कुरा गरिरहँदाखेरि हाम्रो यहीँबाट जुन एनसेलको कर त्यो कर जति उहाँबाट सहयोग आउँदैछ त्योभन्दा बेसी एन्सिएलले यहाँ तिर्न बाँकी छ यहीँबाट हाम्रै देशबाट पनि त विकास गर्न सकिन्छ अरूको हस्तक्षेप भोलिको दिनमा त्यो सहनको लागि तयार जस्तो तपाईँको कुराले त भोलिको दिनमा हस्तक्षेप गरोस् जे गरे पनि फरक पर्दैन यो कुरा आयो नि होइन र विश्व सभ्यताले हिमाल टल्काउन चाहन्छ खैरीहरूको उजेली गाई यहाँ आएर हाम्रो पशुपतिको शिवलिङ्गमा चोखो मनले दुध चढाउन चाहन्छे त्यसमा कुनै शर्त हुँदैन एउटा हिमाली गणराज्य चाहिँ नि इम्पावर भयो भने विश्वकै एउटा गर्वको विषय छ यहाँ सांस्कृतिक राष्ट्र पनि बनाएको छ मुस्लिमलाई देखाउन एउटा धार्मिक राष्ट्र यहाँ छ शिवलिङ्ग यहाँ छ त्यो बाहेक अमेरिकाको कुनै स्वार्थ छैन एउटी आमाले आफ्नो बच्चालाई लिटो किन खुवाउँछिन् भन्दा भोलि बलियो हो भने यही बच्चाको काँध चढेर म चारधाम चार घुम्न पाउँछु भनेर आमाले अहिले बच्चामाको मुखमा लिटो लगानी गरिने भन्दैमा आमाको स्वार्थ भन्ने र त्यो त एउटा पवित्र स्वार्थ हो नि त त्यो स्वार्थले बच्चालाई के घाटा गर्छ र बच्चा झन् बलियो हुन्छ र आमालाई साँच्चै काँधमा हालेर चारधाम काँसी पुर्याउन सक्छ अब त्यस्तो पवित्र स्वार्थ बाहेक अमेरिकाको कुनै स्वार्थ छैन भारतको कुनै स्वार्थ छैन विदेशीलाई देखेर तर्सेर दुब्लाएका यहाँ धेरै राष्ट्रवादी मान्छेहरू छन् उनीहरू प्रकारान्तरले राजावादी हुन् भारत देखाएर दरबारतिर भागेर जाने अमेरिका देखाएर दरबारतिर भागेर जाने अन्त त सबैलाई राजावादी बनाउने र फेसबुकमा जुन त्रासमा परेका केही मान्छे छन् नभएको हाउगुजी भनेर आमाले बच्चालाई तर्साउने गर्थिन् बाहिर नजा है बाबु हाउगुजी छ भनेपछि बच्चा वरिपरिको आफ्नो लुटुपुटु गर्छ सुरक्षित हुन्छ त्यो आमाको आइडिया हो तर कहीँ वैज्ञानिकले हाउगुजी पत्ता लगाएको छैन ठिक त्यस्तै अमेरिकाबाट पनि तर्सिनु पर्ने होइन तर यहाँ प्रतिगामी तत्त्वहरू गणतन्त्रका शत्रुहरू गणतन्त्रमा कुनै नयाँ नियम आउन आँटो भने पनि मिडिया विधेयक इत्यादि साइबर क्राइम कन्ट्रोल गर्ने विधेयक आउन आँटो भने पनि गणतन्त्र दर हुनसाथ कसरी राजा फर्काउने भनेर रा? हरेक विधेयकको विरोध गर्छन् राजावादीहरू र रा गणतन्त्रलाई कहीँबाट लगानी आउन साथ गणतन्त्र दर हो भने कहाँबाट राजा फर्काउने मेलम्ची प्रोजेक्ट काठमाडौँ आयो भने कसरी राजा फर्काउने गणतन्त्रकी राष्ट्रपति विद्यादेवी भण्डारीले कलशभरि पानी ल्याइदिन् भने राजा के नि हो फर्काउने बडाले नि आरेर पानी ल्याउँछन् उनीहरूलाई नि क्रेडिट जाओस् भनेर मेलम्ची रोकेको छ निजगढको अन्तर्राष्ट्रिय विमानस्थल रुखपातको न्युमा रोकेको छ गणतन्त्रलाई केही कामै गर्न नदिने तँ हातखुट्टा बाँधेर लडाउने भने जस्तो लगानी आउँदा विरोध गरेको छ नियम आउँदा विरोध गरेको छ हौ ती राजावादीहरू पूर्वाग्रही छन् र एमाले भित्र घुसेका राजावादीहरू नेकपाभित्र घुसेका राजावादीहरू र रा नेकपामा भर्खरै आइलागेका ती नव एमालेहरू माओवादी ब्याकग्राउन्डका माओवादी समस्या त समाधान भइसकेको छ उनीहरूले नेकपालाई फुटाउनका लागि यो हल्ला गरेका हुन् र नवनिर्वाचित सभा सभामुख के अरे सापकोटा सापकोटा पनि अग्नि सापकोटा पनि यो पारित गर्नेमा चाहिँ नि बहुमत संसदको भावनालाई प्रतिनिधित्व गर्छु मैले अगुवाई गर्छु भन्नुको अर्थ काङ्ग्रेस र नेकपाको नै ने बहुमत छ भनेपछि नेक यो संसदबाट यो एमसिसी पारित हुने ग्यारेन्टी छ नेपाल विकासमा अघि बढ्यो बढो विकासको मुहान फुटो फुटो डलरको गङ्गा नेपालतिर फर्केको छ अब चाहिँ नि पावर हाउसहरू बिजुलीका पावर हाउसहरू बन्छन् इन्डियातिर बेच्ने बिजुली हो त्यसको स्टेसनहरू बन्छन् सडकहरू बन्छन् अब चाहिँ कसैले चाहिँ नै विरोध गर्दैमा यो एमसिसी रोकिँदैन र यहाँ चाहिँ नि एमसिसीबाट आउने बजेट बाँडेर खाने होला भनेर केही आरिसले हिहालुवाएका छन् बाँडेर भनेर चाहिँ नि सबैलाई ला भाग लाउने घर घरमा चाहिँ यति यति प्रदेशबाट पठाउने होइन र अर्को एमसिसीबाट आत्ेकाहरू चाहिँ नेपालमा दरिद्रहरू धेरै छन् पैसा यहाँ छैन अनि पचपन्न क्यारे अर्ब डलर चाहिँ देखे पचपन्न अर्ब नेपाली रुपियाँ पचास करोड डलर एकैचोटि देख्दा चाहिँ तिनीहरू नर्भस भएर फेन्ट भएर मर्न पनि सक्छन् एकैचोटि त्यत्रो पैसा किन हँ भनेर तर्सिनु ठिकै छ तर साँच्चै नेपाललाई बेफाइदा पो भा कुनै गर्ला भनेर शङ्कासम्म गर्नु पर्दैन जस्तो अब मैले अघि भने एनसेलको करको कुरा पनि गर्दै थिएँ होइन जस्तो परजीवी हुनु आवश्यक छ र नेपालले यहीँनिर कर यति धेरै उठाउन बाँकी छ विकास त यहीँबाट सम्भव छ नि परजीवी भएर अरूको शरणमा पर्नु अथवा अरूको अनुदान लिनु आवश्यक छ र होइन एनसेलको कर भनेर जुन अहिले लोकतन्त्रको उभार आएपछि सबै बोलुन पहिला पहिला यो पेट्रोलबाट दरबारतिर कमिसन जान्थ्यो भनिन्छ भनिन्थ्यो अहिले चाहिँ नि पेट्रोलको प्रत्येक थोपा थोपाको गिन्ती निस्किने भएकोले त्यहाँबाट कमिसन जाँदैन पार्टी चलाउनेहरूले चाहिँ यस्तै एनसेलबाट हावा बेचेर यो भोइस बेचेर एनटिसीबाट कर उठाएर राज्य पालिएको हुन्छ र धनाटीहरूले यो व्यापार गरेका छन् तिनलाई चाहिँ करको नाउँमा डाँड्नु हुँदैन र कतिपयले एम के अरे एनसेलको सिम फाल्ने पनि भन्यो नि तँ कर लिनु त ठिकै हो तर राज्यले छुट दिन्छ कि लिन्छ कि ठुलाबाट देश चलाउनेहरूको त जिम्माको अधिकारको कुरा हो अरूले त्यहाँ बाठा हुनुहुँदैन राज्यको कर उठाउने ठेक्कामा मुकुन्द घिमिरेले लिएको पनि छैन चाहिन्छ उठाओस् चाहिँदैन छुट दियोस् र एनसिएलले कर तिरे भन्दैमा सिम फाल्ने कुरा भनेको बजारमा कपडा कारखानाले कर तिरेन भन्दैमा कपडा फालेर नाङ्गै डान्स गर्दै हिँड्ने त त्यो मिल्दैन सिम प्रयोग गर्नुपर्छ राज्यले उसँग के कारोबार गर्छ उसको मामला हो तर नेपाल राष्ट्रलाई विश्व समुदायले निसर्त सहयोग गरेका छन् एउटा धार्मिक सांस्कृतिक राष्ट्रको रूपमा हाम्रो कमाण्डल थापेपछि भरिने गरेको छ भारतकी कलौरी गाई पक्रिन् चिनकी चौरी गाई पक्रिन्छन् युरोप अमेरिका कि उजेली गाई पनि यहाँ आएर चाहिँ नि दुध चढाउन चाहन्छन् त्यो निसर्थ सहयोग चाहिँ विश्व समुदायले दिने गरेको छ त्यसलाई चाहिँ हामीले मनैदेखि स्वागत गर्नुपर्छ बजेट परिचालन गर्नुपर्छ मुलुकको विकासमा प्रधानमन्त्रीको भाषामा समृद्धिको यात्रा अगाडि बढाउनुपर्छ जस्तो अब अमेरिकाले नि स्वार्थ तपाईँले भनिरहनु भएको छ केही स्वार्थ के नभइकन कसैले कसैलाई त पक्कै पनि सहयोग नगर्ला यहाँनिर स्वार्थका कुराहरू भोलिको दिनमा यहाँनिर उनीहरूले सिना पनि परिचालन गर्न सक्छन् र हामी उनीहरूको अन्डरमा बस्नुपर्ने त्यो अवस्था आउँछ भनेर अहिले जो विरोध गरिरहेका छन् गर उनीहरूले यस्तै आवाज उठाइरहेका छन् भोलिको दिनमा त्यो सिचुएसन पनि त आउन सक्छ नि नेभर आउँदैन विश्व समुदायले नेपाललाई भारतको आन्तरिक मामिला भन्दा छ नेपाल दक्षिण एसियामा इन्डियन सब कन्टिनेन्टमा पर्दछ के अरे चिनले पनि दक्षिण एसियालाई सिङ्गल इन्डिया पोलिसीले हेर्छ भारतले पनि बाहिरी शक्तिलाई यहाँ छिर्न दिँदैन र आवश्यक पनि छैन चिनलाई घेरासेर हाल्ने पनि उता तिब्बत क्यारे मकाओ ताइवान हङकङबाट हो दक्षिण एसिया लगभग अर्कै पृथ्वी हो उत्तर एसियाको चिन अर्कै पृथ्वी हो चिनलाई घेरा हाल्नेमा पनि दक्षिण एसिया र नेपाल प्राथमिकतामा पर्दैन उनीहरूको स्वार्थ भनेको एउटा विश्वमा मुस्टिना देखाउन सुलेमानीहरू देखाउन लादेनहरू नजन्मुन् भनेर चुच्चे आर्यन समुदायको ठुलो आँखा भएको लामो नाक भएको वर्गको पनि एउटा शान्त हिन्दू धर्म छ नि त डेमोक्रेटिक भन्ने पार्न हिन्दुत्वको चाहिँ पकेट क्षेत्र नेपाललाई बनाएका छन् नेपालले धर्म छोड्यो भने भारतले नाकाबन्दी गर्छ नेपालका चाहिँ नि ठमेल चल्यो भने इन्डियाले मान्दैन नेपालमा ने रेड लाइट लाइटेरी खोल्न मिल्दैन सुत्नुपर्छ भने बम्बई जाउँ अँधेरी गल्लीमा जाऊ भन्छ नेपालमा चाहिँ नि यो जाँडको खोलो बग्यो भने विदेशी त्रसित हुन्छन् मूर्ति चोर्दाखेरि डराउँछन् राजा मार्दाखेरि विश्व त्रसित भयो विश्वको एउटा हिन्दुत्वको धर्मको लागि भुटानमा भोटे राजा साउदीमा मुस्लिम राजा जस्तै नेपालमा हिन्दू राजा वीरेन्द्र उनका सन्तान हुने व्यवस्था थियो अन्ठाउन्न सालमा त अपराध भएकोमा विश्व चाहिँ नि डराएको छ पक्कै पनि तर चाहिँ नि धर्म बाहेक विश्वको केही स्वार्थ छैन वासिङटनबाट हेर्दा दिल्लीबाट हेर्दा यो शिवको कैलाश जस्तो हाम्रो हिमालय र पशुपतिनाथको गजुर बाहेक बाहिरबाट केही देखिँदैन धर्म चाहिँ नेपालले जोगाओस् अरू कुरा मतलब छैन भन्ने हुन्छ विदेशीसँग म चाहिँ जहिले पनि रमाउँछु विश्व जसरी विश्वमित्र ऋषिले विश्वलाई माया गर्थे मित्रभाव राख्थे ठिक त्यस्तै म पनि भोलि भारतको अमेरिकाको माया पायो भने आफ्नो बुढेसकालसँगमा कुनै त्यस्तो नोबेल पुरस्कारसम्म पो पाउँछु कि भन्ने मेरो आशा छ भित्र र विदेशीसँग म डराउँदिनँ मैले चाहिँ यहाँ राजावादीहरूले एमसिसीलाई देखाएर रा, नेकपा विभाजन गर्न खोजेका छन् शक्ति केन्द्रले गोडाफाटभन्दा पार्टी फुट्छ श्री पेदमणिनी सतर्क भन्दा मिल्छ हिजो गिरिजालाई आपत परेको बेला काङ्ग्रेस फुटाइयो मनमोहन अधिकारीको मदन भण्डारीको पार्टी उदाउँदै आएको बेला एमाले फुटाइयो माओवादी हिजो काम हुन्जेल भाँडो भयो अहिले ठाडो भएर फुटाएर सिधाइसक्यो एमालेतिर गएर शरणार्थी भएर बसेका छन् कतिपय नेताहरू त्यस हिसाबले नेकपालाई फुटाउन यहाँ शक्ति केन्द्रले एमसिसीलाई अनावश्यक हिसाबले प्रचार गर्न मान्छे खटाएको छ भन्ने मेरो बुझाइ हो ए अनावश्यक प्रचारको कुरा गरिरहँदाखेरि के कुरा छ भन्दाखेरि नेपालमा सबभन्दा होइन विश्वको अग्लो हिमाल पनि हाम्रै देशमा छ जुन झल्लो उज्यालो हिमाल अघि तपाईँले कुरा गरिरहँदाखेरि त्यही बेच्दैछ नेपालले अहिले चाहिँ यही बेच्न खोजिरहेको छ भन्ने पनि कुराहरू आइरहेका छन् नि बेच्ने ग्राहक छैन किन्ने ग्राहक छैन कसैले नेपाललाई बेच्न इन्डियाको भने त्यसको खुट्टा तिमी भाँचेर हाम्रो हिन्दू राज्य हामी बेच्दैनौँ भनेर चाहिँ नि जस्तै कुनै बच्चाले दे आमाको नौगिढी चोरेर बजारमा बेच्नको बाहुलाई बेच्नको भने बाउले किन्दै लाने बेग्लै कुरा बच्चाको खर्च देला एमसिसीकै कुरालाई लिएर चाहिँ यसरी बेच्न खोजियो एमसिसी भनेर यो सहयोगको उसमा चाहिँ हिमाल बेच्दैछ हाम्रो देशबाट हिमाल हाम्रो जुन अहिले गर्व गर्ने ठाउँ छ त्यो भोलि रहँदैन भन्ने खोक्रो राष्ट्रवादको विकास गर्न यस्ता हल्ला गरिन्छ तर पहिला चिनले हाम्रो हिमाल खाना खोजेको बिपीले गएर सोह्र सालमा मिटिङ बसेर मित्रताको प्रतीक सगरमाथाको चुचुरो बराबरी भनेर सौधि गरेका छन् गौतम बुद्ध चाहिँ हिन्दू राज्यमा राख्ने कि नराख्ने भनेर नेपाल पनि लचिलो भएको अवस्थामा त्यहाँ नेपालमा अटेन भने यतातिर समेटिदिउँला भनेर केही उदार भाव इन्डियाले देखाएको हो त्यो बाहेक नेपाल बिक्रीको कसैले गर्नै पाउँदैन कसैको व्यक्तिगत सम्पत्ति नै होइन कोही किन्दै किन्दैन तर कोही नेपाल बेच्न गयो भने पनि तैँले नेपाल चलाउँदैनस् बरु तलाई हेगमा पठाइदिउँला तँलाई मुद्दा लगाइदिउँला नेपालमा अर्को मान्छे उठाएर पनि नेपाल नेपालकै रूपमा चलाउँछु भनेर विश्व समुदायले नेपाललाई झन् जोगाउन बल गर्छ नेपाल चाहिँ विदेशीमा लडेर जितेर ल्याएको पनि होइन यहाँ राजा महाराजाले झुट्टा इतिहास लेखाएको भन्ने मेरो लामो व्याख्या बेग्लै छ नेपाल चाहिँ अन्तर्राष्ट्रिय समुदायसँग डराउनु पर्दैन उनीहरूकै भरमा टिकेको हामीलाई आवश्यक मात्रामा नेपाल अविकसित राष्ट्र छ विकासोन्मुख गराउनुपर्छ र विकसित बनाउनुपर्छ त्यसको लागि एमसिसी लगायतका विदेशीका यी ठुला फन्डहरू कोषहरू चाहिँ हामीले हार्दिकतापूर्वक स्वागत गरेर पारदर्शी हिसाबले मुलुकको विकासको लागि खर्च गर्नुपर्छ जस्तो हामीले यो कुराकानी गरिरहँदाखेरि जो दर्शकहरू हेरिरहनु भएको छ चा। उहाँहरूले चाहिँ मुकुन्दजीले चाहिँ जे राम्रो चिज छ चा, त्यसको चाहिँ विरोध गर्ने जे नराम्रो छ चा, त्यसको चाहिँ सपोर्ट गर्ने भन्ने जुन दर्शकहरूको कर एउटा प्रतिक्रिया पनि मैले पाउने गरेको छु विभिन्न समयमा के भन्नुहुन्छ ती कतिपय खल्ली बल्ली दर्शकहरू हावाका भरमा उफ्रेका हुन्छन् नेपालको दुई तिहाई जति जनमत प्रधानमन्त्री ओलीसँग छ बाँकी बचेको ठुलो जनामत चाहिँ नि काङ्ग्रेससँग छ त्यो मूलधारमा ठिकै त भएको छ प्रधानमन्त्रीले गल्ती गर्दैन गल्ती गर्ने लेभल होइन भनेर मैले त्यो करेन्टमा बोलेको छु प्रधानमन्त्रीले जे भने पनि विरोध गर्ने कतिपयहरू चाहिँ तिथि नकारात्मक मान्छेहरू हुन् तिनीहरूले सही दृष्टिकोणले समाजलाई बुझ्नुपर्छ म चाहिँ कस्तो भने एन्टी करेन्ट तर्क गर्ने मेरो क्षमता चाहिँ छ अरू हा अरू हुरी बतासको भरमा उड्ने पत्करहरू हुन् म चाहिँ एक्लै पनि खडा हुने सत्ती साल जस्तो मेरो विशेष क्षमता चाहिँ छ तर यो एमसिसीको काण्डमा प्रधान प्रधानमन्त्री ओलीसँगै छु प्रतिपक्षी दलका दलका सभापति शेरबहादुर देवबासँगै छु विश्व चलाउने विश्वका आठ अर्ब जनताको चाहिँ सुरक्षाको ठेक्का लिएर चाहिँ व्हाइट हाउसमा ड्युटी बसेका महामहिम राष्ट्रपति ट्रम्पसँगै छु यस हिसाबले म यसमा इन्टिकरेन्ट होइन म संस्थापन पक्षले ठिक गर्दैछ प्रधानमन्त्रीलाई आशङ्का गर्ने औकात कसको के के हो ती फेसबुकका साङ्लाहरू पखेटा खसेपछि भुइँमा उतार्नु पछारिन्छन् त्यति बेला थाहा हुन्छ कि हामी गलत रहेछौँ भन्ने बाँच